योभन्दा अगाडि यो ठाउँमा चाहिँ हातको थिएन यति सानो पहिला यो ठाउँमा आएको थियो यो ठाउँमा चाहिँ आएको थिएन दाइ होइन उता यता डोटी दिपायलतिर होइन बजाङ बाजुरा चाहिँ गएको थियो कसरी आयो यो ठाउँमा भन्नु त प्रोग्राममा दाइ के हुँदैछ यहाँ के हुँदैछ टिकटक हो टिकटक बनाउँदै हुनुहुन्छ यहाँ आइपुग्दा कसकोमा टिकटक बन्दैछ रविन्द्र सरकोमा टिकटक बन्दैछ यता बहिनीको पनि चाहियो अरे अब एउटा जुन रामरोशन गाउँपालिका वार्ड नम्बर 5 सैनी बजारमा गएको पहिरोले 17 जना बेपत्ता बनायो। त्यसपछि बजार नै नदेखिने अवस्था, त्यहाँ केही पनि संरचनाहरू बाँकी रहेनन् र पुरै बजारलाई बगरमा परिणत गरिदियो भाद्र 2 गते आएको बाढीले। त्यस पछाडि यहाँको स्थानीयहरूको एकजुट एकता देखेर एकदमै एकतर्फबाट हेर्ने हो भने एकदमै खुसी लागेको छ। यो बाटोहरू बनाउन यति कसिनु भएको छ, जुन मान्छे हिँड्नको लागि आवत जावत गर्नको लागि मात्रै भए पनि बाटो बनोस् भनेर स्थानीयहरू जम्मा भएर यसरी यो बाटोहरू बनाइरहनु भएको छ। हामी पनि यही गोरेटो बाटोको माध्यमबाट यहाँसम्म आयौँ। कस्तो हुँदैछ यहाँ आउँछ घँगारू के यस्तो मिठो हुन्छ यो घँगारू। यो पहाडी इलाकामा पाइन्छ होइन, खान्छन् सर एकदमै यस्तो मिठो हुन्छ। म पनि के नाम भन्नुभयो? घँगारू सर, घँगारू कंगारू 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 सर, घँगारू यस्तो मिठो छ। यहाँ टिपेर खान यस्तो अलि अमिलो जस्तो पनि हुन्छ होइन, यसलाई नुनसँग मिलाएर खाने हो भने यस्तो मिठो हुन्छ सर। नमस्कार सम्पूर्णलाई। यति बेला हामी अछाम जिल्लाको साफेबगर भन्ने ठाउँमा आइपुगेका छौँ। रामरोशन गाउँपालिकामा केही दिन अगाडि गएको बाढी पहिरोबाट पीडित धेरैजना हुनुहुन्छ। तीमध्ये केहीलाई जो अत्याधिक पीडित हुनुहुन्छ उहाँहरूलाई छानेर सम्पूर्ण नेपालीहरूले गर्नुभएको केही सहयोग, त्यसै गरी भोजराज थापाले पर्सनल्ली आफ्नो तर्फबाट केही सहयोग गर्दै हुनुहुन्छ। त्यो सहयोग लिएर हामी लगभग 2 दिनको यात्रा पछाडि साफेबगरबाट रामरोशन गाउँपालिका जाँदैछौँ। सरी थोरै बोलिदिनु पऱ्यो। यति बेला हामी साफेबगर भन्ने यो ठाउँमा आइसकेका छौँ। अब करिब 5-6 घन्टाको यात्रापछि हामी त्यो ठाउँसम्म पैदल यात्रा होइन, पैदल यात्रा त्यो पनि अलिकति मात्र। अब यहाँबाट लगभग आधा घन्टासम्म चाहिँ गाडी जान्छ। त्यसपछि हामी 5 घन्टाको पैदल यात्रापछि रामरोशन गाउँपालिकामा पुग्नेछौँ। र जतिले पनि भिडियो हेरिरहनु भएको छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्नु होला भन्न चाहन्छु, किनभने त्यो ठाउँमा सम्भवतः कमै व्यक्तिहरू राहत सहयोग लिएर गएको अवस्था छ। किनभने अप्ठ्यारो बाटो भएको कारणले र धेरै विकट र पिछडिएको ठाउँ भएको कारणले पनि धेरै मान्छेहरू आउनु भएको छैन राहत लिएर। र राहत सङ्कलनमा सहयोग गर्ने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, जसले विदेशबाट पैसा पठाउनु भएको छ। र मैले व्यक्तिगत मेरो तर्फबाट 50,000 सहयोग गर्ने वचन प्रतिबद्धता पनि दिएको छु। पहिरोहरू
धेरै गएको कारणले यहाँ खोलामा एउटा ट्रिपर छ यहाँ तल यसले बाटै ब्लक गरेको छ त्यसले गर्दाखेरि अब लगभग हामी 20 किलोमिटर फर्किनु पर्ने भयो यहाँसम्म आइपुगेका थियौँ पहिरोहरू बाटोमा यस्तो छ पहिरोहरू गइरहेको छ गाडी बिहान हिँडेको कतिखेर पुग्ने हो अझै हिँड्नुपर्छ रे धेरै फेरि फर्किनु पर्ने भयो हामी फेरि फर्केर 20 किलोमिटर 20 किलोमिटर उता फर्किनु पर्ने भयो यो बाटो सजिलो भइदिएको भए चाहिँ अब यहाँबाट चाहिँ हामी सदरमुकाम पुग्न आँटेका थियौँ अछामको सदरमुकाम होइन सदरमुकामबाट फेरि अर्को एउटा गाडी लिएर अनि हामी जाँदै थियौँ तर बाटोमा अब सदरमुकाम जाने बाटो लगभग 8-10 किलोमिटर हो र यस्तो यो अब ब्लकै छ यति बेला हामी अछामको सदरमुकाम मङ्गलसेन बजार आइपुगेका छौँ यो मङ्गलसेन बजार पछाडि राष्ट्रिय वाणिज्य ब्याङ्क छ यो चाहिँ मङ्गलसेन बजार हो अब यहाँबाट हामी अर्को एउटा गाडी लिएर केही घन्टा चाहिँ यात्रा गरेछौँ लगभग 2 दिनको यात्रा भइसक्यो अब चाहिँ हामी रामरोशन गाउँपालिका जाँदैछौँ है त यति बेला मङ्गलसेन जुन अछामको सदरमुकाम हो मङ्गलसेनमा रहेको यो दरबारमा आइपुगेका छौँ यो चाहिँ पुरानो राजदरबार जति बेला तत्कालीन माओवादीले भत्काए पछाडि यो मर्मत हुँदै रहेछ यहाँ आइपुगेका छौँ अब भने हाम्रो यात्रा रामरोशन गाउँपालिकाको हुनेछ र अछामको यो गाडीमा जाँदैछौँ हामी यता गुरुजी हुनुहुन्छ यो गाडीमा जाँदैछौँ भोजरा सर कति बेरको यात्रा हो यो गाडीमा अब हामी यहाँबाट 2 घन्टा 2 भन्दा धेरै लाग्छ 2 घन्टा लाग्छ 2 घन्टाभन्दा धेरैको यात्रामा हामी यो गाडीमा छौँ गाडीले साथ दिन्छ हाम्रो साथ दिन्छ त्यस पछाडि चाहिँ हिँड्ने हो सर त्यसपछि हिँडेर मजाले मजाले हामी राति हुने हो कि जस्तो लागिरहेको छ झमक्कै रात पर्छ होला त्यहाँ पनि हामीले भनेको छौँ होइन माछा साछा हुन्छ नि के पाइन्छ खाने गरेर नि नानी के छ समीक्षा अधिकारी हुनुहुन्छ अब हामी जाँदैछौँ हेरौँ के हुन्छ बाटोमा अहिले हिँडेको त छैन अब यहाँबाट 1 घन्टा लाग्छ अब हिँड्दै राख्छौँ हामी तपाईँहरूलाई अब जानकारी दिइराख्छौँ के कस्तो छ अपडेट दिइराख्छौँ हामी बाई बाई अहिलेको लागि 279 हो यो उल्टोपट्टि भएर त्यस्तो देखिएको होला 279 नम्बरको गाडीमा हामी जाँदैछौँ यो ताली भन्ने ठाउँमा आइपुग्यौँ यहाँसम्म चाहिँ हामीले बोलेरो गाडी लिएर आएर हाम्रो गाडी नआएपछि बोलेरो गाडी लिएर आएर यहाँसम्म आएको छौँ यो हिलो सिलो भएपछि अब यहाँ सस्ता गाडी भन्ने भयो र यहाँदेखि चाहिँ अब हिँड्नु पर्ने लगभग 5 घन्टा हामीलाई हिँड्नु पर्ने छ अहिले 3 बज्यो हामी रातिको 8 बजे पुग्दैछौँ त्यो पनि 8 बजे पनि पुगिन्छ कि पुगिन्न थाहा छैन यो धेरै नै कष्टकर बाटो छ खोला नाला छ उकालो ओह्रालो यो ठाउँको बारेमा केही पनि थाहा छैन हामीलाई केही पनि थाहा छैन बाटो पनि सोध्दै हामी त अलि हिँडौँला है अब यिनी चेलीहरू चाहिँ कसरी हिँड्ने है अब हामी हिँड्दैछौँ ताली बाटो समीक्षा नानुको कमरा बाँधेर हिँड्दै हुनुहुन्छ यहाँ गाह्रो छ है गाह्रो छ अब हिलो सिलो पछाडि साथीहरू हुनुहुन्छ उताबाट आउँदै हुनुहुन्छ हामी चाहिँ फर्स्ट हामी चाहिँ फर्स्ट सेकेन्ड टोली यता आउँदै हुनुहुन्छ धेरै चिसो भएर चिसो मौसम जस्तो फिल भइसकेको छ जे हिँड्नलाई सजिलो हुन्छ यो भयो भने त्यो ठाउँलाई चाहिँ के भन्छ त्यो ठाउँ मुजा बगर छ मुजा बगर ल मुजा बगर यो पनि जोखिममा छ स्थानीयलाई अलिकति ध्यान दिनु पर्यो यो कुरामा म यो जुम गर्छु कतिसम्म देखिन्छ होइन यो देखिरहेको ठाउँ चाहिँ मुजा बगर भन्ने ठाउँ त्यो हेर्नुहोस् त खोला सर्लक्कै त्यहीँ आइसकेको छ त्यो एकदमै जोखिममा छ यसमा पनि छिटोभन्दा छिटो स्थानीय निकायको ध्यान जाओस् त्यो बस्तीहरू सार्न सकिन्छ भने कहाँ सार्न सकिन्छ त्यसरी हामीले जानुपर्ने छ हामी जानुपर्ने यो डाँडा छ त्यो माथि कुहिरो देखिएको तल के भयो भोजराज सर थाकेको हो सर थके लागेको हो थके लागेको हो कि होइन थकित देखिसक्नु भयो त भाउजू थकित देख्दैछु समीक्षाको अलिअलि मुस्कान छ भोजराज सर के छ थकाइ व्यापक हो ला होइन स्यास्या गर्दै हुनुहुन्छ हे रानी बनका येला कोइली
चरीको हे मेरा खाने बेला दूध भयो यही पानीका नाउला। फेरि काँक्रो पाइँदैन पाइँदैन त्यो मुगा बजार पुग्न हामीलाई कति बेर लाग्छ? 1 घन्टा क्या मुगा बजार? हाम्रो 1 घन्टा लाग्छ ठिकै हो। अनि सैना बजार पुग्न छैन बजार पुग्न लाग्छ 3 घन्टा। खाडी बगा पाल्ने बगा कोही आउँछ भने गाइदिनु न। दिदी यो के हो यो? यो सर उसिनेको मकै। उसिन्या मकै हो? उसिनेको मकै के गर्ने यसलाई? यो यस्तो यस्तो हुन्छ। यो चाहिँ के हुन्छ भने सर हैन उसिनेको मकै उसिनेको मकैमा अब चिसो महिना लाग्छ नि सबै गेडागुडी मिक्स बनाएर हाम्रो यतातिरको भाषामा भौला भन्छ तपाईहरुको भाषामा के भन्छ हैन यो चाहिँ मिक्स गरेर पछि चिसोमा के यसको झोल खान लागि झोल खाने यो हरियो मकै उसिनेर सुकाउने हजुर अनि पछिल्लो जस्तै यो हरियो मकै छ नि यसलाई यस्तो गरेर काठ बनाएर निकाल्ने हैन निकाल्यो अब त्यसलाई आगोमा उसिन्ने उसिनिसकेपछि अब यो सुकाउने यो जहिले खाँदा पनि एकदम पौष्टिक के ल हेर्नुहोस् त हामी यति बेला काठमाडौँदेखि चाफामाण्डु आइपुग्यौँ। यो चाहिँ अछाम जिल्लामा पर्छ। यहाँ काँक्रो पाइयो हामी काँक्रो खान्छौँ। चाहिँ यहाँ दिदीहरू हुनुहुन्छ दिदीहरूले हामीलाई काँक्रो उपहार दिनुभयो है बाटोमा आउँदै गर्दा बहुतै मिठो छ यो काँक्रो लोकल है सर। भोजराज सर यता हुनुहुन्छ। सर काँक्रो कस्तो लाग्यो? एकदमै मिठो छ एकदम मिठो लाग्यो बहुत मिठो छ टेस्टी एकदम। अनि यति धेरै लामो बाटो हिँड्दा हिँड्दै यहाँको मनोज राउल सरको घर कता हो? आतै हराएर भयो होइन त त्यो त्यो बेडुला सर बेडुला भन्छ बेडु के यस्तो मिठो हुन्छ यो फल खान न। सर मलाई पनि दिनु एउटा टिपेर सर पढ्दैन रे हो बाबुले हो पढ्न मान्दैन हो चाउचाउ मात्रै माग्छौ हो दिदी तपाईले बुन्न लाएको के हो त्यो? चौकटी बस्नको लागि ए त पनि रहेछ नि यही हो दिदी। कुट्नु भएको दिदी धान हो केमा कुट्नु भएको यो के भन्छ त्यसलाई? ओखल र मुसल भन्छ। त्यो तलको ढुङ्गा भित्र भएको छ त्यो ओखल हैन सर कति एक पाथी कुट्नु भएको हो? जति पनि कुट्नुहुन्छ? कति बेर लाग्छ अब त्यसलाई चामल बनाउन त्यो धानलाई? ढुङ्गोमा हो है ओखल भन्छ यसलाई। घाँस अनि भारी कसले हालिदिएको नि? कति वर्ष पुग्यो? 10 वर्ष पुग्यो? यो आफै काट्यो? ए यति ठुलो भारी है? कहाँ गएर काटेको नानु? भारी कसले हालिदिएको नि? भारी आफैलाई हालाउँछ हो र कसले सिकायो नि? मम्मीले हो। टाढा हो घर माथि हो? कतिमा पढ्नुहुन्छ नानु? 4 मा पढ्नुहुन्छ। अनि हातमा पैसा कसले दियो? मम्मीले दिनुभयो? केही हुन्न लिया दाइले दिनुभएको थियो एउटा दाइले भने ल केही हुन्न केही हुन्न लिया केही हुन्न नगर्ने है लानु नमान्ने केही हुन्न एकजना दाइ आउनुभएको थियो दिनुभयो काठमाडौँबाट आउनुभएको भने ल। यो अघि मैले माथिबाट देखाएको मुगा बजार भन्ने ठाउँ चाहिँ यही हो। हामी आइपुग्यौँ अब लगभग 5-7 मिनटमा त्यहाँ पुग्छौँ होला। मैले अघि भनेको थिएँ यो क्षेत्र पनि एकदमै जोखिम देखिरहेको छु मैले। यहाँ आमाले हामीलाई मकै दिनुभयो मकै खाँदैछौँ। सर कस्तो छ? बहुत मिठो है हरियो मकै भुटेको मेरो भाग नरौला जस्तो लाग्छ।
हिजो चाहिँ हामी अछामको साफे बगर भन्ने ठाउँबाट हिँडिसकेपछि लगभग 3-4 घन्टा चाहिँ बसमा, त्यस पछाडि 4 घन्टा जस्तो हिँडेर आइसकेपछि हामी मुजा बगर भन्ने ठाउँमा आइपुग्यौँ साँझ। र यहाँबाट पनि लगभग 3-4 घन्टा लाग्छ सैना बजार पुग्न भन्ने जानकारी पाइसकेपछि, जुन चाहिँ बाढी प्रभावित घटनास्थल हो त्यहाँ पुग्न अझै पनि 3-4 घन्टा लाग्छ भनिसकेपछि हामी चाहिँ मुजा बगरमा बस्ने निश्चित गऱ्यौँ र मुजा बगरमा बस्यौँ र आज बिहानै उठेर हामी त्यसतर्फ लाग्दैछौँ। यो बाटो हुँदै धेरै पर पुग्नुपर्छ, कहाँ हो कहाँ थाहै छैन, यहाँबाट देखिँदैन। लगभग 3-4 घन्टा, 3 घन्टा त नर्मल्ली यहाँ हिँड्नेहरूको लागि, हाम्रो लागि त 4-5 घन्टा लाग्न सक्छ। हामी हिँडेर आउँदै थियौँ, यहाँनिर चाहिँ पहिरोले बाटै लगिदिएछ। ल अब बाटै छैन जस्तो लागिरहेको छ। यो त्यहाँ गोरेटो बाटो त बनाइएको रहेछ, तर यहाँ पहिरोले बाटो ध्वस्त। हेर्नुहोस् त, यस्तो पहिरो आएर यहीँनिर यो कैलाश खोला हो सायद, यी साथीहरूले कैलाश खोला भन्दै हुन्छ, आएर यस्तो पहिरोले बाटै छैन। यो खोलाले यसरी धान खेतीहरू पनि पुरै नष्ट गरेको छ। खोला यही साइडबाट गइएको छ, यहाँ धान खेतीहरू रहेछ। पहिला राम्रै थियो होला सायद, तर अहिले यस्तो पुरै नष्ट गरेको छ, बगर बनाइदिएको छ। दाइ नमस्कार, यो हाम्रो सैना बजार पुग्न कति समय लाग्छ अब? हाम्रो हजुर लगभग 1 घन्टा। 1 घन्टा पुगिन्छ? हामी पुगिन्छ होला? म जान्छु। यही बाटो हो सिधै जानु? ए हस्, धन्यवाद है। मुजा बगरबाट सैना बजार जाँदै गर्दा बाटोमा यो सान्तडा बजार पर्छ। यो सान्तडा बजार भन्ने ठाउँ हो र यहाँबाट पारी जाने एउटा पुल रहेछ, झलुङ्गे पुल, जुन पुललाई पनि बाढीले एकदमै बगाएको छ र पारीको मान्छे पारी, वारीको मान्छे वारी, वारी पारी गर्न नसकेको अवस्था छ। नमस्कार। हजुर नमस्कार, मेरो हजुरको शुभ नाम? नरेन्द्र बाबु शाह मेरो नाम। हजुर। अनि म यहाँकै स्थानीय मान्छे हो। स्थानीय मान्छे। हजुर। यो पुल कहिले बगाएको? यो यही भदौ 2 गतेको राति 12 बजीतिर यो खोलाइ बढेको थियो कि पहिरो गएको कारणले गर्दा भत्केको हो? यो खोला यहीँ पुगेको छ, पानी नै यहाँसम्म आएको थियो त्यो पानी? यहाँ त हामी मानवीय यहाँ त क्षति राम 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 गएको हो कि यो सबै यति हाइटमा यो खोला आइपुगेको थियो। हेर्नुहोस् त, यति हाइटमा। यो पारी के ठाउँ छ? यो पुलबाट पारी जाने ठाउँ चाहिँ यो पुलबाट यो मडिला भन्छौँ हामी। हजुर। यो ठाउँको नाम मडिला। मडिला। यो ठाउँको नाम यो सान्तडा बजार। सान्तडा पुल बजार। सान्तडा पुल बजार। यहाँनिर केही स्थानीय दाइहरू हुनुहुन्छ, हामीलाई देखिसकेपछि चिनिसकेपछि उहाँहरूले हामीलाई स्वागत गर्नुभयो। निकै राम्रो तरिकाले गीत गाएर उहाँहरूले स्वागत गर्नु। होली र गतै छ गुल्ट्याले पले काट्यो, खोली र गतै छ सबलाई सगतै छ अभिभावक व्रतकारीलाई सबलाई सगतै छ 17 जना लैगई पापी होइके धर्मात्मी 17 जना लैगई आफू पन बाइगई छोरा लैगई छोरी लैगई आफू पन बाइगई। हवस् त हजुर, नमस्कार, धन्यवाद। कला थियो।
गोडी भेट्यौँ हामीले बाटोमा छिप्पिएर थियो क्या हुन्छ है अब रोडको हालत यस्तो छ ल हेर्नुहोस् अब यो रोड कहाँ गयो त ल खोइ रोड समीक्षा बहिनी रोड खोइ खोलाले बगायो ल हेर्नुहोस् त रोड खोइ खोलाले बगायो यस्तो छैन रोडै छैन अब बाटो यस्तो छ यो बाटो यो अवस्था छ यहीँ खोला बग्यो यहाँ रोड थियो रोड कहाँ गयो खोला यहाँ बग्यो ल यो बाटो ल हेर्नुहोस् रोड फेरि सकियो अब यस्तो भयो ल यता होइन यताबाट छ तलबाट आऊ यताबाट ल हेर्नुहोस् है रोड सकियो यता अब यताबाट धन्न यहाँ स्थानीयले यतिको मान्छे हिँड्ने बाटो बनाउनु भएको छ सबै ठाउँमा यस्तो छ तै पनि खोला मान्छे हिँड्ने बाटो बनाउनु भएको छ खोलै बगाइदियो खोलाले यस्तो रुख बगाइदियो बहिनी कति थकेला राष्ट्रिय बाटो त्यहाँनिर कस्तो थियो डर लाग्यो होइन यत्रो रुख पल्टाएको छ हेर्नु त यो रुख पल्टाएर यस्तो बनाइदिएको छ अब यो खोलो कहाँबाट बगेको पत्तो छैन उतापट्टि थियो अरे पहिला अहिले यताबाट बगिरहेको त्यहाँदेखि सब बगाएर बनाइदियो यो रोड होइन यो हामी आगिरहेको रोड थियो रोड यस्तो बनाइदियो ल हेर्नुहोस् बगाएर एउटा मोटर घुम्ने चाहिँ बाटो है अहिले चाहिँ जुन ठाउँमा खोला बगिरहेको छ त्यतिखेर एकदमै बिजोग भइरहेको छ उताको माथिको मान्छेलाई पनि यहाँ आउने अवस्था छैन भने यहाँको मान्छेलाई पनि माथि जाने अवस्था छैन होइन त्यहाँ जुन त्यहाँ छाना एउटा गोठ देखिराख्नु भएको छ त्यसकै हजुर त्यसकै नजिकबाट त्यो हाम्रो गाडी हिँड्ने रोड गइरहेको थियो र अहिले त्यो सबै भत्काएर सबै बगर बनेको छ खोला छ अब यो कहिलेसम्म बन्ला कहिले फेरि आशा पलाउला यहाँको जनताहरूलाई त्यो त हामीले थाहा छैन र केही राहत चाहिँ हुन्छ भन्ने हामी आशा चाहिँ गरेका छौँ हामी त्यो पारी देखेको छ नि यो बगर हजुर त्यहाँभन्दा कति पर जान्छौँ अब यो हामीले देख्न सक्नुहुन्छ त्यहाँनिर टिनका खोकाहरू होइन सानो टवरहरू छ त्यहाँ नजिकै छ हाम्रो बजार चाहिँ अनि अलि यता पनि छ अलि उता पनि छ अनि मानवीय एकदम सबैभन्दा धेरै क्षति भएको सैनी बजार भनेको सैनी बजार नै त्यही नै हो चलिरहेको छ वडा नम्बर 6 मा चलिरहेको विद्युतको जुन टर्बाइन हुने एउटा टर्बाइन पानी आउने फोर्स पानी आउने हैन यो पँदाला चाहिँ यहाँ आएर हेर्नु देख्न सक्नुहुन्छ यो देखिरहेको छ भिडियोमा हाइड्रो पावरको पँदाला यहाँ छ यहाँ ल्याएर बगाए कहाँ थियो उ चाहिँ त्यो सैनी बजार जुन मानवीय क्षति भएको ठाउँभन्दा पनि माथि छ माथि थियो त्यो बगाएर यहाँ लिएर आयो बगाएर यहाँ छ अहिले विद्युत आपूर्ति यहाँ बन्द छैन बन्द छ एकदमै जनताहरू चाहिँ एकदमै अँध्यारोमा बस्न बाध्य छन् वर्षौँ लगाएर विद्युत उत्पादन गरेको थियो आज आएर त्यही यो बारीले यो विद्युत जाँदा चाहिँ एकदमै अन्धकारमा बस्नु परेको छ अब यो त बनाउन धेरै समय लाग्न सक्छ किन भन्दा एउटा भौगोलिक विकटता छुट्टै छ होइन अब यो कति श्रम प्रयोग गरेर बनाइएको थियो कति ठाउँमा चाहिँ हामीले यो ड्यामहरू भत्किएको देख्यौँ होइन अब यहाँको बिजुली कहिले आउँछ त्यो थाहै निश्चित छैन होइन
गाइदेऊ कति मिठो भएछ। अलिक ठुलो सुन्नु भाइ। जुन रामरोशन गाउँपालिका वार्ड नम्बर 5 सैनी बजारमा गएको पहिरोले 17 जना बेपत्ता बनायो। त्यसपछि बजार नै नदेखिने अवस्था, त्यहाँ केही पनि संरचनाहरू बाँकी रहेनन् र पुरै बजारलाई बगरमा परिणत गरिदियो भाद्र 2 गते आएको बाढीले। त्यस पछाडि यहाँको स्थानीयहरूको एकजुट एकता देखेर एकदमै एकतर्फबाट हेर्ने हो भने एकदमै खुसी लागेको छ। यो बाटोहरू बनाउन यति कसिनु भएको छ, जुन मान्छे हिँड्नको लागि आवतजावत गर्नको लागि मात्रै भए पनि बाटो बनोस् भनेर स्थानीयहरू जम्मा भएर यसरी यो बाटोहरू बनाइरहनु भएको छ। हामी पनि यही गोरेटो बाटोको माध्यमबाट यहाँसम्म आयौँ। यही हो सैनी बजार, कैलाश खोलाले बगाएपछि यो बजार यस्तो भएको छ। हेर्नुहोस् त, पुरै बगर। यहाँ बजार थियो भन्ने लाग्दैन नयाँ मान्छेलाई, तर यही ठाउँ हो जुन रामरोशन गाउँपालिका वार्ड नम्बर 5 मा रहेको सैनी बजार भन्ने ठाउँ। यही नै हो, यो तपाईँ देखिरहनु भएको बगर, यही बगरमा थियो सैनी बजार।